एमसीसी सम्झौता पारित गर्न देउबा दाहाल सहमत, गोप्य बैठकबाटै पारित गर्ने तयारी। एमसीसीलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउबाद्वारा अमेरिकालाई जानकारी। जलनाथ खनाललाई दोस्रो अध्यक्ष बनाउन माधव कुमार नेपालको प्रस्ताव। एमाले कुनै पनि हालतमा एमसीसी पास हुन नदिने, ओली समूहले वडा स्तरमै पुगेर एमसीसी को विरोध गर्ने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले विश्वासको मत लिने। केपी शर्मा ओलीको भाउतोमा लाग्दा महन्त ठाकुर र राजेन्द्र महतो पार्टीबाटै निष्कासित। एमालेको विवाद नरम होइन, झन गरम हुने संकेत। र बिहानै एमसीसी पास गर्छु भनेपछि देउबा र दाहालमाथि भीषण आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई आफ्नो सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी अमेरिकालाई दिएका छन्। भारत भ्रमणमा निस्किएका अमेरिकी विदेश मन्त्री एन्टी जेन्ट जे बिब्लिकले प्रधानमन्त्री शेरबहादुर देउबालाई टेलिफोन गरेका थिए। सोही टेलिफोनको कुराकानीका क्रममा प्रधानमन्त्री शेरबहादुर देउबाले बिल्कनलाई उक्त जानकारी दिएका हुन्। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेसका केही सांसदहरूले विरोध गर्दा एमसीसी अनुमोदनको लागि संसदमा पेश हुन सकेको छैन भने प्रधानमन्त्री शेरबहादुर देउबाले भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी बेब्लिकनसँग टेलिफोन संवाद गरेका थिए। विदेश मन्त्री बेब्लिकनले प्रधानमन्त्रीमा नियुक्त भएकोमा देउबालाई बधाई दिँदै द्विपक्षीय हितका विषयमा छलफल गरेको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। टेलिफोनमा अमेरिकाले दिएको खोप तथा अन्य मेडिकल सामग्रीको सहयोगका विषयमा पनि छलफल भएको थियो। विदेश मन्त्रीले प्रधानमन्त्री देउबाको टेलिफोन संवादमा अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको विषयमा पनि छलफल भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। तर के छलफल भयो भन्ने कुरा उल्लेख गरिएको छैन भनिएको छ भने अमेरिकी सहयोगको एमसीसी परियोजनामा नेपालले हस्ताक्षर गरेको 4 वर्ष बितिसकेको छ। तर संसदबाट सम्झौता अनुमोदन हुन नसक्दा कार्यान्वयन हुन सकेको छैन भने नेकपा एमालेका एक समूह र नेकपा माओवादीका एमसीसी सम्झौताको विरुद्ध उम्मिदै आएका छन्। दर्शकबिन यसैबीच एमसीसी सम्झौता पारित गर्न शेरबहादुर देउबा, पुष्पकमल दाहाल सहमत भएका छन् भने गोप्य बैठकबाटै पारित गर्ने भित्रभित्रै तीव्र तयारी थालिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेको घर झगडा झन भित्रभित्रै सल्किएको अवस्था छ। यसैबीच प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा जारी विवाद समाधानका निम्ति क्रियाशील दोस्रो पुस्ताका नेताहरू समक्ष दोस्रो अध्यक्ष जलनाथ खनाललाई बनाउन आग्रह गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली अधिकार सहित नेपाललाई दोस्रो अध्यक्ष बनाउन तयार भएको भन्दै दोस्रो पुस्ताका नेताहरूले एकताका लागि दबाव बढाएपछि उनले आफूभन्दा खनाललाई दोस्रो अध्यक्ष बनाउन शर्त अगाडि सारेका छन्। उनले नयाँ पुस्ताका कुनै नेतालाई यो जिम्मेवारी दिए पनि मान्ने हुने बताएका छन् भने मैले केपी ओलीको भनाइ बुझिसकेको छु। नेपाललाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भनेका छन् उनी दिन तयार छन् भने जेएन कमरेड वा तपाईहरू दोस्रो पुस्ता मध्ये केही अध्यक्ष भए पनि मलाई मान्नेछ उनले बताएका छन्। खास गरी दोस्रो पुस्ताका नेताहरूले ओलीसँग मिल्न निरन्तर आग्रह गरेपछि नेपालले आफूलाई दोस्रो अध्यक्ष नचाहिने र ओलीले दिन्छन् भने विश्वास पनि नभएको बताएका छन्। दोस्रो पुस्ताका नेताहरूले ओलीले कागज गरेरै दोस्रो अध्यक्ष दिने बताए पनि नेपाल पत्याउन तयार छैनन् भने एमाले महाधिवेशन 2071 असारमा सम्पन्न भएको हिसाबले पनि 7 वर्ष पुगिसकेको छ। विगतमा 5-5 वर्षमा महाधिवेशन हुने गरेकोमा अहिले 2 वर्ष काटिसकेको हुँदा ओली अध्यक्ष बनिरहन नहुने समेत नेपालले बताउँदै आएका छन्। एमाले विधानमा 70 वर्ष उमेर पुगेका नेताले दलबाट अवकाश लिनुपर्ने प्रावधान छ। यस हिसाबले पनि ओली अध्यक्षको जिम्मेवारीबाट अलगिनुपर्ने आवाज उठ्दै नेपालले उठाएका छन्। विधानको उक्त प्रावधान ओलीले आफूलाई अनुकूल हुने गरी संशोधन गराए पनि नेपाल पक्षले आफ्नो संलग्नता बारे भएको संशोधन अस्वीकार गरेको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीको भाउतोमा लाग्दाको बेहाल अहिले महन्त ठाकुर, राजेन्द्र महतोले बेहोरिरहनु परेको छ। खासमा उनीहरू केपी शर्मा ओलीलाई साथ दिन र आफूले पनि केही पाउने बाटोमा लागेका थिए, तर नदिएको साथ काम लाग्यो न आफूले
आफूले केही पाउन सकिए बरु भएको पार्टी संसद पददेखि जीवनको उत्तराधिकारीमा सिङ्गो राजनीतिक जीवनमाथि नै प्रश्न उठ्न पुग्यो यस्तो देखिएको छ। अनि अमृता अग्रहरी, मनीष सुमन, राजकिशोर यादव, गोविन्द चौधरी जस्ता खम्बाहरू ढलाएर गइएको छ। दर्शकबिन यसैबीच केपी शर्मा ओलीको भौतोमा लाग्दा महन्त ठाकुर र राजेन्द्र यादवको बेहाल र पार्टीबाटै निष्कासन हुनु परेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले विश्वासको मत लिन तयार भएका छन्। जनता समाजवादी पार्टीको विवाद निर्वाचन आयोगले टुङ्गो लगाएपछि मुख्यमन्त्री शङ्कर पोखरेलले विश्वासको मत लिन तयार देखिने भएको हो। केही दिनभित्रै प्रदेश सरकारले विश्वासको मत लिन्छ। सरकारका प्रवक्ता बैजनाथ चौधरीले भने प्रदेश सरकारले आज मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता चौधरीले भने प्रदेश सरकारले छिट्टै विश्वासको मत लिन्छ, त्यसको तयारी पनि सुरु भइसकेको छ। विश्वासको मत पार पाए सरकार चलाउँछ, नपाए विपक्षीमा बस्छ उनले बताएका छन्। 83 सदस्यीय प्रदेश सभामा एमालेका 38 र जसपाको महन्त ठाकुर पक्षका 3 सांसदको समर्थन प्रदेश सरकारलाई थियो। जनता समाजवादी पार्टीका 3 जना सदस्य कांग्रेस, माओवादी र जनमोर्चाको गठबन्धनमा रहेका छन् भने विपक्षी गठबन्धनसँग सभामुख बाहेक 41 जना रहेको समर्थन रहेको छ। अब जसपाको विवाद टुङ्गो लागेपछि उनको सिङ्गो समर्थन विपक्षी गठबन्धनलाई हुने निश्चित जस्तै देखिएको छ भने नाटकीय कुनै परिवर्तन भएन भने मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सभाबाट विश्वासको मत पाउने सम्भावना छैन। प्रदेश सभा धर्मनाथ यादवको सहयोगमा मुख्यमन्त्रीका रूपमा पोखरेलले दोस्रो नियुक्ति गरी संवैधानिक र अलोकतान्त्रिक भन्दै विपक्षी गठबन्धनले विरोध गर्दै सभाबाट वैधानिकता पुष्टि गर्न चुनौती दिँदै आएका थिए। प्रदेश सभाबाट आर्थिक वर्ष 2078-79 को बजेट पारित हुने सम्भावना नदेखेपछि सरकारले बजेट अधिवेशन अन्त्य गर्दै अध्यादेश मार्फत बजेट ल्याएको छ। दर्शकबिन यसैबीच यता एमसीसी सम्झौता पारित गर्न शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड सहमत र गोप्य बैठकबाटै पारित गर्ने तयारी थालेपछि ओली समूहले ओडा स्तरमै पुगेर एमसीसी को विरोध गर्ने भएको छ। नेकपा एमालेको संस्थापन पक्षले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अस्वीकार गर्ने बताएको छ। अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छँदा जसरी पनि एमसीसी पास गर्न कसिएको एमाले सरकारबाट बाहिरिसके त्यस विरुद्धमा उभिने बताएको छ। हिजो च्यासलमा बसेको सो पार्टीको ललितपुर महानगर कमिटी बैठकमा अध्यक्ष मञ्जली साक्यले वडा स्तरमै पुगेर एमसीसी को विरोध गर्ने जानकारी दिएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार एमसीसी पास गर्नका लागि आएको दावी गर्दै उनले वडा स्तरमै पुगेर कमिटी बनाएर सशक्त विरोध गर्ने उद्घोष समेत गरेकी छिन्। उनले राष्ट्रिय राजनीतिमा एक्लिन परे पनि आफूले सही एजेन्डा उठाएका कारण आत्तिनु नपर्ने भन्दै कार्यालयलाई आश्वासन समेत पारेकी छिन्। हामी एक्लिएका छैनौं, तपाईहरू नआत्तिनु होला, हामीसँग एजेन्डा छन्, अवश्य सफल हुनेछौं उनले भनेकी छिन्। एमालेमा साक्य रामबहादुर थापा समूहकी हुन् भने गृहमन्त्री हुँदा थापा समेत एमसीसी को विपक्षमा उभिएका थिए। नेकपाको विभाजन र प्रतिनिधि सभा विघटन हुनुमा एमसीसी सम्झौतालाई समेत एउटा महत्त्वपूर्ण कारण मानिएको छ भने सम्झौतालाई लिएर पार्टीमा विवाद हुँदा तत्कालीन नेकपाको अध्ययन कार्यदल नै बुझाउनु परेको थियो भने कार्यदलले संशोधन गरी सहित सम्झौता सहित पारित गर्न पार्टीलाई सुझाव दिएको थियो। नेकपाको 9 सदस्यीय सचिवालयमा अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल बाहेक सबै एमसीसी को विरुद्धमा थिए भने सभामुख र पार्टीका नेताहरूको असहयोगका कारण एमसीसी संसदबाट अनुमोदन हुन नसकेको भन्दै केपी शर्मा ओली अहिलेसम्म पनि असन्तुष्ट रहँदै आएका छन्। दर्शकबिन यसैबीच अन्ततः नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पनि नेपाली कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारमा सहभागी हुने भएको छ। मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा नेपालले सरकारमा आफ्नो समूह पनि सहभागी हुने बताएका छन्। प्रचण्डले मंगलबार दिउँसो पार्टी कार्यालय पेरिस डाँडामा नेपाल पक्ष पनि सरकारमा सहभागी हुने स्थिति कमिटीमा सदस्यहरूलाई ब्रिफिङ गराएका छन्। माओवादी केन्द्रबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउने बारे बैठक बोलाइएको भए तापनि नेपाल पक्ष पनि सरकारमा सहभागी हुने भएपछि आफ्नो पार्टीबाट पनि नाम पठाउन केही ढिलाइ हुने प्रचण्डले बताएका थिए। प्रचण्डले आफ्नो पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीको संख्या केही कम हुने नेताहरूलाई ब्रिफिङ गराएका थिए भने 7 जना पाउने भनेको थियो। नेपाल समूहले पनि सरकारमा सहभागी हुने भनेपछि हेरफेर होला जस्तो छ माओवादी केन्द्रका एकजना स्थायी कमिटीका सदस्यले बताएका छन्। कसलाई मन्त्री बनाउने भन्ने बारे भने नेपाल पक्षले टुङ्गो लगाइसकेको छैन। यस्तै नेपाल समूहका तर्फबाट एकजना प्रदेश प्रमुख पनि नियुक्त गर्ने तयारी गरेको बताइएको छ। प्रचण्डले मन्त्री बारे टुङ्गो लगाउन बुधबार फेरि स्थायी कमिटीको बैठक बोलाएका छन्। नेपालले प्रचण्डसँगको कुराकानीमा सरकारमा सहभागी हुने बताए पनि नेपाल पक्षको आइतबार र सोमबार बसेको स्थायी कमिटीको बैठकले एकताका लागि पहल गर्ने निर्णय गरेको थियो भने सोमबारको स्थायी कमिटीको बैठकले अध्यक्ष केपी शर्मा ओलीका पक्षलाई
अभिव्यक्तिले एकताको वातावरण बिग्रिएको भन्दै नेताहरूलाई एकता विरोधी अभिव्यक्ति नदिन आग्रह गर्दै गर्ने निर्णय गरेको थियो। एमालेको संसदीय दलको बैठकले यस अघि नै प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। दर्शकबिन पछिल्लो समय नेपालको राजनीतिक निकै नै खस्किदो अवस्थामा छ। तपाईहरूले अवश्य पनि मनमा लागेको यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन प्रतिक्रिया कमेन्ट बक्समा गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला।